इन्डिजिनस टेलिभिजनको जनसवाल कार्यक्रममा सबभन्दा पहिला म श्रीकृष्ण महर्जनको तर्फबाट नमस्कार, जोजोलपा अनि अभिवादन। जनताको सवाल जनसवाल, जनताले उठाइरहेका आवाजहरू, जनताले उठाएका मुद्दाहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्ने जनसवाल कार्यक्रममा आज हामीले विशेषत सडकमा अहिले आवाज गुन्जिरहेको विषय, काठमाडौँ उपत्यकाका आदिवासी नेवा समुदायले उठाइरहेको आन्दोलन र मुद्दाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यो मुद्दा भन्न साथै सबैलाई थाहा भएकै विषय हो, गुठी विधेयक सम्बन्धी। जुन गुठी विधेयक सम्बन्धी मस्यौदा तयार गरेर राष्ट्रिय सभामा गुठी विधेयक प्रस्तुत गरियो, त्यो दिनदेखि त्यो बेलादेखि नै नेवा समुदाय आन्दोलित छन् र आन्दोलन गरिरहेका छन्। आन्दोलन गर्ने क्रममा विभिन्न सङ्गठनहरू स्वतस्फूर्त रूपमा आन्दोलित भइरहेका छन् र विशेषत यो आन्दोलनमा विगतमा सडक आन्दोलनमा क्रियाशील सङ्घ संस्था व्यक्तिहरूदेखि लिएर विभिन्न व्यक्तिहरू, यो भाषा साहित्य संस्कृति क्षेत्रका साथसाथै नेवा समुदायको मुद्दा लिएर आइरहेका सङ्गठनहरू पनि अत्यन्तै क्रियाशील भएका छन्। यी सङ्गठनहरूमध्ये एउटा सङ्गठन हो हली नेवा गुठी, जसको काठमाडौँ उपत्यकाका विभिन्न जिल्लामा मात्र होइन, बस्ती बस्तीमा, उपत्यका बाहिर पनि, अझ बाहिर पनि, अर्थात् नेपालभन्दा बाहिर पनि सङ्गठन विस्तार गरिरहेको र एउटा ठुलो जनशक्ति भएको, जुन जनशक्ति यो आन्दोलनमा उभिएको छ, त्यो सङ्गठन हो हली नेवा गुठी। हली नेवा गुठीका संरक्षक शान्तप्रकाश श्रेष्ठलाई आज हामीले आमन्त्रण गरेका छौँ, उहाँसँग कुराकानीतर्फ लागौँ। शान्तप्रकाशजी नमस्कार, जोजोलपा। नमस्कार जोजोलपा। यो जुन आन्दोलन भइरहेको छ विधेयक विरुद्ध, जुन गुठी विधेयक, वास्तवमा यो गुठी विधेयक विरुद्ध आन्दोलन गर्नै पर्ने कारण तपाईँहरूको चाहिँ थम्ब्याई, अर्थात् तपाईँहरूको निष्कर्ष के हो? तपाईँहरू बैठक बसेर निर्णय पनि गर्नुभयो, तपाईँहरूको सङ्गठन पनि यो आन्दोलनमा लाग्यो, ब्यानरसहित ठाउँ ठाउँमा प्रदर्शनको क्रममा पनि देखियो हली नेवा गुठीको, के हो खास? वास्तवमा यो गुठीको जुन विधेयक अहिले आयो, आइसकेपछि हामी सबैजना सतर्क भयौँ र यो सम्बन्धी हामीले कुरा भयौँ। यो वास्तवमा यो कुरा उठाउन धेरै अगाडि नै उठाउनु पर्ने कुरा हो। यो यसको सङ्केत पहिलेदेखि नै थाहा भएको कुरा हो। यो कसरी भन्नु होला भने, उपत्यकाबाट उपत्यकावासीहरूलाई सुनियोजित ढङ्गले विस्थापन गर्न खोजेकै हो भन्ने कुरा हाम्रो चाहिँ थमै हो। त्यस कारण यो कुन शक्ति हो, कहाँबाट हो, कसरी हो, यो उपत्यकावासीलाई चाहिँ जसरी भए पनि उठाउने भन्ने कुरा प्रोग्राममा हामीले पहिले पनि पटक पटक हामीले कुरा उठाइसक्यौँ। जुन उपत्यकाभित्रको जुन साथीहरू छन्, ती जम बासिन्दाहरूलाई चाहिँ उठाउनको लागि के प्रोग्राम ल्याए त भन्नु भने, सबभन्दा पहिले त 21 सालको भूमि सुधार ल्याए। भूमि सुधार आइसकेपछि उपत्यकामा जुन गुठीको जग्गाहरू छन्, ती जग्गाहरू चाहिँ सबै अब रैकरमा परिणत गर्ने, जसको जोड उसको पोट गर्ने, अर्थात् उनीहरूलाई सहयोग गर्नु पऱ्यो भने त्यो ठिकै जसला ल ठिकै छ नि त भनेर, त्यो सबैजना जुन काम गरिरहेका व्यक्तिहरूले अब रैकर गर्न पा रैकर गर्न पाइसकेपछि अलिकति राम्रो होला भन्ने कुरो। तर के भयो त भन्दा, त्यो रैकर गरिसकेपछि त त्यो उबेलाको जुन जग्गाहरू छ, त्यो जग्गा गुठीमा चाहिँ राखिरह, त्यो गुठीको जग्गा कमाएर खान पाउने, त्यो जग्गा तर बेच्न नपाउने छ, कसैलाई नजानिने छ त्यो जग्गा, त अरू आएर त बस्नै नपाउने उपत्यकामा, त त्यो त बन्दे जस्तो भइरह, अनि पूजापाठ पनि रहिरहने, अनि उपत्यका संरचना ट्याक्क ल्याएर बसिराख्ने रहेछ। त्यसको बिगार्नुको लागि 21 सालको भूमि सराएर आइसकेपछि यो गुठीमा तस नस भएर कयौँ जात्राहरू रोकिए, कयौँ पैसाहरू यताउति हिनामिना भए, र त्यो अहिले जुन सबैजनाले त्यो जग्गा चाहिँ आफ्नो नाउँमा राखेर अलिकति पैसा पाएको हिसाबमा त्यो जग्गाहरू बेच्दिए, अहिले जुन जग्गा मोही लागेको, जुन मोहीले पाएको जग्गाहरू अहिले उहाँहरूसँग पनि छैन, गुठीमा पनि छैन। त्यस कारण यो सुनियोजित ढङ्गले एउटा गयो। अर्को एउटा सुनियोजित ढङ्ग के छ त भन्नाले, सडकमा चाहिँ के भन्यो भने, अब हाम्रो गुठी गाना भएको जुन ठाउँमा, जुन जात्रा गर्न पर्ने ठाउँमा, जस्तै अब यो लुबु भनौँ, जस्तै अब छेचो भनौँ, त्यस्तै चापागाउँ भनौँ, त्यस्तै गरी सोनाकोठी भनौँ, खोना भनौँ, टोखा भनौँ, हरेक गाउँभित्र बाटो बनाउने एउटा बहाना राख्यो, दायाँ 11 मिटर बायाँ 11 मिटरको जुन बाटो बनाइसकेपछि त्यो ठाउँमा
सतलहरू छन्, पाटीहरू छन्, त्यस्तै चाहिँ अब हाम्रो पुरानो जात्राहरू गरिने ठाउँ छन्, पोखरी छन्, पुरानो धाराहरू छन्, त्यो सबै नष्ट गरेर भन्न त मिलेन। ल बाटो बनाउने भनेर बाटोको प्रोग्राम राखिएपछि के भयो त भन्नुभयो भने सतल ग पाती ग सबै ग त्यो साथसाथै त्यो पाटीमा बसेर भजन गर्ने मान्छेहरू समेत ग तिनीहरूको त घर त पाएन, न मुआवजा दियो, न क्षतिपूर्ति दियो, केही पनि नदिइकन अझ आजभन्दा पहिले त यस्तोसम्म दुःख दिने, दोजार आएर दण्डक दिने, यो चाहिँ मापदण्डमा परेको हुने। मापदण्ड कस्तो हो? अब मापदण्ड भनेपछि संरक्षण उसको ले चाहिँ मापदण्ड टोक्ने बित्तिकै मापदण्ड टोक्यो भनेर त्यो मापदण्डमा चाहिँ बाटो पऱ्यो भनेर त्यो बाटो चाहिँ खनाउने। केही गरी तिमीहरूले आफैले भड्कायो भने भड्का भड्काएर भने हामी डोजरले भड्काउँछौँ, डोजरको पैसा समेत लिने भनेपछि यस्तो समस्या कतिपयले त आत्महत्या गरे, कति मान्छेलाई तर्सा, कति मान्छेहरू त अब 90 वर्ष भएका बुढाहरू माथि अक्सिजन लिएर मास्क लाएर बसिरहेका मान्छे तल डोजर ल्याइदिन्छन् खबरै नगरिकन। ए भुइँचाल गयो भनेर हत्रपत्र बाहिर आएर यसो हेर्दाखेरि त डोजर पो चलिरहेछ, पुलिसहरू ल्याएर उनीहरू कराएर बाहिर आउँदाखेरि माथि हेर्न जाँदाखेरि त कहाँ मास्क लाएर बसिरहे। यस्तो यस्तो अन्याय अत्याचार उपत्यकाभित्र सुनियोजित ढङ्गले उपत्यकावासीलाई उठाउन लायो। त्यस कारण यो गुठी सम्बन्धी मात्रै नभइकन यो सडक सम्बन्धी अनेक तरिकाले उपत्यकावासीलाई उठाउन लायो। यो जात्रा पर्व यो जुन अहिले रहिरह्यो हरेक कुरामा यो कुरामा चाहिँ उहाँहरूलाई सायद मन पुरा परेन, अर्थात् विदेशीहरूले चलखल गरेर यो क्षेत्रमा भावभरको पुरानो संरचनाहरू अहिले चाहिँ मेट्ने अनि नयाँ संरचना बनाउने भन्ने कुरा योजनाबद्ध आएको जस्तो हामीलाई लाभ भएर यो पटक्कै हुँदैन। पुरानो संरचनाहरू हुनुपर्छ, पुरानो जात्रा हुनुपर्छ, हाम्रो रहनसहन हुनुपर्छ भनेर हामी चाहिँ बाध्य भएर सडकमा चाहिँ आउनु परेको। तपाईँहरूको अब चाहिँ सङ्गठनको हिसाबले उपत्यकाका विभिन्न नेवा बस्तीहरूमा विभिन्न सङ्गठनहरू छन्, ती सङ्गठनहरू सबै तपाईँहरूले क्रियाशील बनाउनु भएको छ यो गुठी विधेयक विरुद्धको आन्दोलनमा यो मुद्दालाई लिएर तपाईँहरूले चाहिँ अगाडि सार्नुभएको। यो हामीले एउटा त सचेत गर्ने चाहिँ हामीले काम गरे त पक्कै हो, प्रत्येक गाउँ गाउँमा गयौँ, यताउति भन्यो यस्तै सुने, अनि अर्को एउटा चाहिँ स्वयं आफै सचेत भयो, सबैजना आफै सचेत भयो। पहिलेसम्म यो कुरामा त्यति विश्वास थिएन, अब चाहिँ पक्कै हो, हामीलाई चाहिँ सिद्ध्याउनै अब यो अन्तिम घडीमा आएर चाहिँ यो गुठी विधेयक ल्याएर भावभरको गुठी चाहिँ नेपाल सरकारको नाउँमा जाने, अनि कुनै पनि गुठीको काम गर्न पर्दा गुठीको कर्मचारीले चाहिँ काम गर्ने भन्दा यो कुनै पनि हालता कहिले पनि मिल्दै नमिल्ने यस्तो कुरा ल्याइसकेपछि आफै आफै सबजना सचेत भएको। भोलि यत्रो उपत्यकाभित्र जात्रा छ, जस्तै मच्छिन्द्रनाथको जात्रा रोकिने, अब त्यस्तै इन्द्र जात्राहरू रोक्ने, गाउँ गाउँको जात्राहरू रोक्ने, यो सबै सरकारले गरे त साध्यै नै नचल्ने, यो हुँदै नहुने कुरा। यो वास्तवमा यो सिद्ध्याउनै लाग्यो, पुरानो जुन संरचनाहरू सिद्ध्याउनु लाग्यो, उपत्यकावासीहरूलाई उठाउने र धर्म संस्कार सम्बन्धी प्रहार भएकै हो। यो सम्बन्धी अब बुद्ध धर्म भनौँ, किराँत धर्म भनौँ, यो हिन्दू धर्म भनौँ, यो चाहिँ सिद्ध्याउन लागेको हुनाले हामी चाहिँ सबजना सचेत चाहिँ भएकै हो। तपाईँ अब चाहिँ वर्षको हिसाबले पनि पुरानै अब चाहिँ पाएको उमेरकै सबै अनुभव भएकै हुनुहुन्छ, यो गुठी भन्दाखेरि नेवा समुदायको गुठी बुझाउँदाखेरि गुठीभित्र के हुन्छ, गुठीले कस्तो काम गर्छ, यो विषयमा पनि प्रश्न पारिदिनुहोस् न। यो वास्तवमा यो गुठी भन्दाखेरि बाहिरको गुठीहरू त अलिकति केही फरक पर्ला, त्यो सम्बन्धी त आफूलाई त्यति ज्ञान भएन, त्यो सम्बन्धी त बाहिरको जुन गुठीहरू त अलगै होला, तर उपत्यका गुठीहरू भने त जुन अहिले यो गुठी व्यक्ति भने हुँदै हुँदैन, यो सामाजिक संस्था हो यो, अनि हरेक व्यक्तिले आफूसँग भएको पैसा 100, 200, 1 मुठी 2 मुठी राखेर सबै पैसा जम्मा गर्छ, जम्मा गरिसकेपछि त्यो संस्थाले अब यो गर्ने है भनेर उनीहरू धर्म कार्यमा यिनीहरूले लाउँछ। जस्तै चाहिँ अब सबैजनाले पैसा राख्यो, पैसा राखिसकेपछि अब यो पैसाले चाहिँ के गरौँ त भन्दाखेरि एउटा जग्गा किनौँ भनेर जग्गा किन्ने, जग्गा ल्याएर त्यो जग्गा के गरिन्छ भन्दाखेरि मच्छिन्द्रनाथको भोटो जात्रामा उहाँ गएर पानी खुवाउने चाहिँ जात्रा उसलाई चाहिँ खर्च राख्ने त्यस्तो हुन्छ। अब त्यस्तै अब जात्रा गर्ने बेला चाहिँ अब ढिमा बजाउनेहरू बाजो बजाउनेलाई खर्च अलग्गै राख्नुपर्ने, जस्तै छत्र बोक्नेलाई, जस्तै त्यो रथ बोक्नेहरूलाई, पूजा गर्नेहरूलाई, जस्तै अब त्यो मन्दिरको त्यो छानाहरू चाहिँ त्यहाँ घाँसहरू उम्रिन्छ त्यो घाँसहरू सबै उखेल्नलाई, त्यो मन्दिर बिग्रियो भने बनाउनुलाई, धारा बिग्रियो भने धारा बढाउनुलाई, अनेक कुरामा सबैजनाले हामीलाई नभई नहुने कुराहरूलाई चाहिँ हामी सङ्गठित भएर हामी यो गरौँ है भनेर सबैजना मिलेर राखिरहेको पैसा हो।
यस्तो संरचना हो। कुनै कुनै संरचना चाहिँ के छ त भन्नु होला भने म चाहिँ अब मर्नला, अब मेरो सम्पत्ति छ, मेरो चाहिँ सम्पत्ति खाने कोही पनि छैन, त्यसकारण यति सम्पत्ति चाहिँ यो कामको लागि राख्ने है, धर्मको लागि परन्तुसम्म रहिरहोस् भनेर त्यस्तो सम्पत्तिहरू पनि गुत्ती राखिरहेका छन्। त्यसकारण यो कुराहरू कुनै पनि अरूबाट होइन, सबै आफैले राखिरहेको असाध्य महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरू भएको हुनाले अब यतिसम्म छन् कि पहिले त अब अहिले पो उपत्यकाभित्र हेर्नुहोस् हरेक छन्, यताउति छन्। ऊ बेला त शिवरात्रिमा त्यत्रो इन्डियाबाट मान्छेहरू आउँछ, यति लस्कर आउँछ, हामी सानो भावीलाई थाहा छ, त्यो थानकोटको गोडामबाट आउँदाखेरि लस्करै लाएर आउने त्यत्रो मान्छे आउँदाखेरि उपत्यकाको बासीले बस्ने ठाउँ बनाइरह, सतलहरू बनाइरह, पाटीहरू बनाइरह, धाराहरू बनाइरह, उनीहरूलाई खान पुग्ने चाहिँ हामी चाहिँ व्यवस्था गर्थ्यौँ। त्यो बेला त्यस्तो व्यवस्था थियो, ऊ बेला काठमाडौँभित्र आइसकेपछि स्वर्गै जस्तो थान्ने, साँच्चै स्वर्गै जस्तो, चिसो ठाउँ, मजा ठाउँ, हरियाली भएको ठाउँ, चारैतिर पानी भएको ठाउँ। अहिले साँच्चै भनौँ भने अहिलेको मान्छेहरूमा त ऊ बेलाको जुन काठमाडौँ हेरे त भाग्य नै छैन, साँच्चै भने उहाँहरूले त भाग्य नै छैन, किनभने हामीले देखेका थियौँ विष्णुमतीमा बगेको पानी त यति साङ्लो पानी बग्थ्यो, यति साङ्लो पानी बग्थ्यो, तल बालुवा देख्ने, सासानो माछाहरू खेल्ने, यसो भित्र गएर नुहाउँदाखेरि पनि कस्तो जिउने, हल्का हुने, ऊ बेला त अझ परम्परा छन्। केही गरी यताउति गरे पनि कुरा सर गरे, ए तिमी गएर त बागमती गएर नुहाएर आउनुपर्छ, कति पवित्र ठाउँ, कहाँ कहाँको मान्छेले बागमतीमा नुहाउने भने चाहिँ पवित्र। अहिलेको बागमती हेरे एकचोटि हेर्नुहोस् त, अहिलेको ठाउँ एकचोटि हेर्नुहोस् त, अहिलेको मान्छेहरूले गरे हेर्नुहोस् त, विकास भन्छन्। ऊ बेला बाबुबाजेले त त्यो बागमती बनाउने भनेर कुनै पनि पैसा उठाएको थिएन, पैसा उठाएर बागमती बनाउने, अहिले त पैसा उठाएछ, कर लगाइरहेछ, तै पनि बागमतीको तालो छ। तर हाम्रो पुर्खाले के छ भने दुई पैसा कहीँ मागेन, तर आफ्नै ढङ्गले आफ्नै तरिकाले यो हुन्छ यो हुँदैन। हामी सानसानोमा गएर कहिले कहिले सानसानो बच्चाहरू गएर पानीमा पिसाब गरे, ए बाबु पानीमा पिसाब गर्नुहुन्न, त्यो थियो पानीमा पिसाब गर्नुहुन्न पाप लाग्थ्यो, तर अहिले गएर त धलै लगेर त्यहाँ राखेर जागिदिन्छ। भनेपछि अहिलेको र ऊ बेलाको हिसाब कसरी हेर्नुहोस् तपाईँ? यो त दुईवटा बताइदिनुहोस् न गुठीको विषयमा, तपाईँ थानकोट क्षेत्र अर्थात् काठमाडौँबाट दक्षिण पश्चिम भेगको स्थानीयवासी पनि हुनुहुन्छ, एउटा दुईवटा कार्यक्रम चाहिँ जस्तो गुठीहरूले गरिरहेका काम चाहिँ राम्रा काम, त्यहाँ नमुना गुठीहरू भन्नुपर्दाखेरि कस्ता कस्ता गुठीहरू छन् त अहिले? यो गुठीबाट भन्दाखेरि यस्तो राम्रो व्यवस्था गरिरहेका गुठीहरू छन्, थानकोटकै कुरा गर्दाखेरि यसले चाहिँ हरेक पर्व, हरेक यो मौसममा हरेक परिवर्तन चाहिँ गरिरहन्छ यसले। यसले यतिसम्म गर्छ, अब थानकोटमा अब यो चैत वैशाख, चैत वैशाख आइसकेपछि हुरी बतास आउँदैछ, हुरी बतास आइसकेपछि त्यो हुरी बतासले त्यो असिना आउँछ, असिनाले गहुँ चुट्छ, त्यो गहुँ खान्छ भनेर लामाहरू आएर लामाले फिरफिर राखेर लामाहरू चाहिँ त्यो आएर जुन प्रोग्राम छ लामबाटी उठाउने भने छ, तिनीहरूलाई गहुँ र धान दिने, तर त्यो बचाउनुको लागि त्यो गुठी छ, गहुँ बचाउनको लागि अब चाहिँ चैत वैशाख आ, अब चाहिँ हुरी बतास धेरै नआओस् भनेर उनीहरूले विद्यालय फुकोस् भनेर उनीहरूले त्यो छुट्याएको छुट्याएको छ। अर्को त्यसपछि आइसकेपछि के छ त भन्नु होला भने जुन अब चाहिँ धान रोप्ने बेला, धान रोप्ने बेला भइसकेपछि सबै घर छोडेर जानुपर्छ, त्यस कारण यो आजबाट धान रोप्ने है भन्ने कुरा सिस्टमको लागि त्यहाँको जुन महालक्ष्मी थान छ, त्यो महालक्ष्मी थानमा यो सिथीको चार दिन अगाडि अर्थात् चार दिन पछाडि चसुवा छायो भन्ने छ, चसुवा छायो भने त्यो महालक्ष्मी देउतालाई पूजा गरेर त्यो फुल चढाएर अब हामी चाहिँ खेतमा लाग्छौँ है, अब चाहिँ यो सबै गाउँ चाहिँ जिम्मा चाहिँ महालक्ष्मीलाई छोडेर हामी चाहिँ अब खेतमा लाग्छौँ, अब हामी चाहिँ कृषि गर्छौँ, अब चाहिँ सिन्ज्या काम गर्छौँ भनेर जुन कृषि काम चाहिँ गर्न जान्छौँ हामी, त्यो गुठीमा चाहिँ यति बजेट छ, त्यो गुठीमा चार पाँच दिनसम्म पूजा गरेर सबै गाउँलेहरू खा त्यो भोज खाएर अब हामी किसानतिर अब लाग्छौँ भनेर ती कामहरू छन्। त्यस कारण त्यो छन्। अब यदि रामनवमीको दिन आयो भने रामनवमीको दिन यो चाहिँ हाम्रो पूजा हुन्छ, यस्तो हुन्छ, यी कुराहरू छन्, त्यस कारण यो गर्नुपर्छ भनेर त्यो बेला चाहिँ रामनवमीको लागि पूजा गरेर होम गर्ने अलग्गै गुठी छ, त्यो बेला त्यो अलग्गै छ। यस कारण यस्तो समयमा छन्। अरू कृष्णाष्टमीको जात्रा त थानकोट जतिको राम्रो अरू अन्त सायद नहोला, किनभने दस बाह्रवटा खटहरू छ, लाइनै आउँछ, हरेक भजन गर्दै आउँछ, त्यो सिस्टम अलग्गै छ। अब यो
गठामुगको काम छ हेर्नुस् गठामुग आइसकेपछि गठामुग भन्दा पहिले एउटा झारको छ झारको भने चाहिँ असारको काम गर्दा गर्दा अब सारै गाह्रो एकचोटि थकाइ मारौँ अब भनेर एक दिन चाहिँ बिचमा त्यो चाहिँ थकाइ मार्छ धान रोप्न सकिएपछि अब सबैजना चाहिँ बन्द है कोही पनि खेतमा नजाने कोही पनि यताउति नगर्ने अब चाहिँ हामी भोज खाने एक दिन भनेर त्यो राँगो काट्ने अर्थात् केही काट्ने कुखुराहरू काट्ने यताउति गरेर भोज खाने सबै गाउँलेहरू मिलेर खेतमा नगइकन ल अब हाम्रो असार चाहिँ त्यो धान रोप्न सक्यो अब एकचोटि चाहिँ भोज खाउँ भनेर भोज खाने चलन छ त्यो भोज खाइसकेपछि पछि गएर अनि त्यो खेतमा गएर जुन यो घाँसहरू सबै हुन्छ ती घाँसहरू चाहिँ उखेल्ने यताउति काम भइसकेपछि अनि पछि ल गठामुगर आ अब चाहिँ गठामुगले आइसकेपछि ल अब हामी सबैजना चाहिँ जात्रा मनाउनु पऱ्यो भनेर त्यो गठामुगको दिन हामी चाहिँ सबैजना खेतबाट घर फर्केर घरमा बस्ने भनेर त्यो राको जुलुस गरेर त्यो चाहिँ काम गर्ने चलन छ अनि त्यसान नारा पनि एउटा राम्रो नारा छ नारा के भने अब गठामुवाइ क्याम ह्या बुलो भन्ने एउटा नारा छ गठाम गठा भनेको चाहिँ किसान रहेछ मुग भनेर चाहिँ त्यसको मूल्य रहेछ त्यो गठाहरूको सबै जम्बाट भएर हामीले चाहिँ धान रोप्न सिद्ध्यायौँ अब चाहिँ हामी किसानहरूको काम सबै सिद्ध्यायौँ भनेर अब फेरि हामी जन्म्यौँ है हामी फेरि किसान भएर लाग्यौँ भनेर त्यो गुठी अलग्गै छ त्यो पूजा गर्ने गुठी अलग्गै छ त्यसपछि अनि हामी गठाम गरेपछि के हुन्छ त भने यो लाखाइ नचाउने झिमे बजाउने ढा बजाउने सबै बाजाहरू बजाउनुहुन्छ जुन अब सिठी नखादेखि कुनै पनि बाजा बजाउनु नहुने त्यही बाँसुरीहरू मात्रै बजाउनु हुने अरू चाहिँ बाजाहरू बजाउनु नहुने त्यो बेलादेखि लाखाइ नचाउने यताउति सबै पर्व चाहिँ सुरु गर्ने सिस्टम छ यो कति राम्रो सिस्टम छ यो गर्नुहुन्छ यो गर्नु हुँदैन यो बेलादेखि गर्ने यो गर्ने भन्ने कुरा त्यो सब सबै गुठीबाट गरिने उहाँहरूले चाहिँ एक एक मुठी अर्थात् अलिअलि पैसा राखेर जम्मा गरेको जुन पैसा छ त्यो पैसाबाट गरिरहेको कुरा यति राम्रो कामहरू भइरहेछ यो नि सबै नष्ट गरेर अब जुन बाहिरको जुन प्रोग्रामहरू छ बाहिरबाट जे जस्तो भइरहेछ जे देखिरहेछ ती ल्याउने भनेर जुन कोसिस गरेछ यो हामीलाई असाध्यै असह्य छ हामीलाई छिट्ट बुझ्दैन त्यसकारण हामी लड्छौँ जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामी लड्छौँ यसको अर्थ चाहिँ तपाईँले अघि नै व्याख्या गर्नुभएको वर्णन गर्नुभएको यो संस्कृति जुन परम्परा यसमा चाहिँ सबैमा असर पर्छ यो चल्दैन यदि अहिले ल्याइएको गुठी विधेयक पारित गरी लगियो भने यो कुनै पनि जात्रा पर्व संस्कृति कुनै पनि चल्दैन यो गुठी नै चल्दैन भन्नु खोज्नुभएको यो पक्कै चल्दैन यो पक्कै चल्दैन पटक्कै चल्दैन यो अहिले एउटा उदाहरणको लागि फेरि म थानकोतिर जान्छु एकचोटि ओ बेला 21 सालको जुन नापिएपछि त्यो जग्गाहरू चाहिँ मालेश्वरीको जग्गाहरू त्यो चाहिँ सबै त्रिभुवन पार्क आधाभन्दा बेसी त्रिभुवन पार्कले लियो त्रिभुवन पार्क लिइसकेपछि जग्गा चाहिँ त्यहाँ लियो लिइसकेपछि अलिकति त्यो बेला चाहिँ अक्षय कोष भनेर पैसा राखिदिए ऊ बेला त 500-600 हजार होला त्यसको ब्याजले कति आउँछ भने अब 500 बगैँहरूलाई किन्नलाई 500 एउटा पुजारीलाई चाहिँ 5 रुपियाँ 10 रुपियाँ त्यस्तो पैसा आइसकेपछि त्यो जात्रा चलाउने अर्थात् नचलाउने त्यस्तो दयनीय अवस्था आयो त्यो आइसकेपछि के हुन्छ त भनेदेखि यो जुन गुठी विधेयक पनि त्यसरी आइसकेपछि त्यही स्थल हुन्छ त्यो अहिले त के हुन्छ भने त्यो गुठियारहरूले आफ्नो पकेटबाट पैसा राखेर अहिले चलाइरहेछ ऊ बेला बाहुबालीले राखेर भएर त्यो पैसाले काम गर्नु पुग्ने त्यो काम गरेबाट पारिश्रमिक समेत आउँथ्यो अहिले त यस्तो भइरहेछ त्यो पैसा नभएर हामीले राख्नुपर्ने स्वयं आफैले राखेर चाहिँ त्यो जात्रा चलाउने अवस्था आइरहेछ भोलि पर्सि पनि यो भाबरको जग्गा चाहिँ नेपाल सरकार लिने त्यो जात्रा चलाउनलाई चाहिँ झन् दोहोरो समस्या चाहिँ आउने अवस्था देख्छु त्यसकारण भोलि गएर कुनै पनि हालता यो मच्छिन्द्रनाथको रथ पनि चल्दैन इन्द्रजात्रा पनि चल्दैन यो जुन नेपाल सरकारले सम्पत्ति सबै लिइसकेपछि त्यहाँ राखेका जुन स्टाफहरूको भरमा यदि काम गर्नु पऱ्यो भने यो काम चाहिँ चल्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ यसपालिको यो गुठी विधेयकलाई लिएर चाहिँ नेवा समुदायको घर घरमै एउटा बहस यो विषयमा चासो लिन थालिएको भन्न मिल्छ एकदम मिल्छ एकदम मान्छेहरू चिन्तित छन् अब हाम्रो संस्कार अब संस्कृति हाम्रो अब के हुने होला अब हाम्रो यो जुन मठ मन्दिर हो चिबाहरू छन् यो बाहाहरू छन् यीमा चाहिँ के गर्ने कसरी त्यसको भाबरको आस्था त्यसको गहना शुद्ध रे त्यसको गहना शुद्ध उसको जग्गा शुद्ध उसको भाबरको सम्पत्ति चाहिँ स्वतरी नेपाल सरकारको हुन्छ भनेर चाहिँ विधेयकमा त्यो उल्लेख गरे हुनाले सबजना जुन गुठियारहरू र उपत्यकावासीहरू सबैजना चिन्तित छन् अहिले चाहिँ गुठी भन्दाखेरि चाहिँ नेवा समुदायको चाहिँ मृत्यु संस्कार गुठी पनि हुन्छन् हजुर त्यसमा पनि असर पर्छ एकदम पर्छ
किनभने नि अहिले मृत्यु संस्कारमा पनि सबैजनाले अहिले अहिले अहिलेले पैसा जम्मा गरेर हाम्रो मृत्यु संस्कारमा चाहिने खर्चहरू चाहिँ यसले चाहिँ गर्ने है भन्ने कुरा चाहिँ त्यो संस्थाको नाउँमा त्यो गुठीहरूको नाउँमा जग्गाहरू छ र बैङ्कमा पैसाहरू अलिअलि छ त्यो पैसा लिएर उहाँहरूले चलाउने अब त के भने कुनै पनि सम्पत्ति छ भने त्यो सम्पत्ति चाहिँ नेपाल सरकारको हुने भनिसकेपछि त्यो जग्गा पनि जानी भयो त्यो निजी जग्गाहरू पनि जानी भइसकेपछि त्यो अनि मृत्यु संस्कारमा ल्याउनलाई त साह्रै गाह्रो छ त्यसमा त धेरै प्रकारको छन् नेवारहरूको त जन्मेदेखि मरुन्जेलसम्म गुठीले नै गर्ने सम्पूर्ण काम गुठीले गर्ने यति राम्रोसँग गुठी लगिरहेछ अहिले गुठी बिना त सायद नेवारहरूको कल्पना गर्न पनि गाह्रो छ अहिले तत्काल त त्यस्तोसम्म अहिले हामीले देख्छौँ यो सवालमा अहिले गुठी विधेयकको सवालमा चाहिँ महिलाहरूले कतिको चासो लिएका छन् त अब चाहिँ आन्दोलनमा देख्ने तपाईँको चासोको सवालमा महिलाहरूले कतिको तपाईँको क्षेत्रको भन्नुपर्दाखेरि कतिको चासो लिएका छन् यो विषयमा लिँदाखेरि अस्ति हाम्रो जुन आन्दोलन थियो त्यो आन्दोलनमा लिँदाखेरि घर घरमा गएर हामीले सम्झाउँदाखेरि हाम्रो कार्यक्रम यस्तो हुने भयो यो हुने भयो नेपाल सरकारले यो गर्ने भयो अब यस्तो यस्तो हुन्छ त्यस कारण यो विषयमा हामीले चाहिँ नेपाल सरकारले हामीसँग छलफलै नगरिकन गुठियारसँग छलफलै नगरिकन केही पनि वास्तै नगरिकन मतलबै नरिकन यस्तो विधेयक ल्याएर झन्डै पास गर्ला यो सम्बन्धी चाहिँ यस्तो छ भनेर हामी घर घरमा गएर कुरा राख्दाखेरि पुरुषहरूले भन्दा पनि महिलाहरूले सबभन्दा बढी चासो चाहिँ उहाँहरूले देखाउनु भयो यो सम्बन्धी हुँदै हुँदैन हामी पनि लड्छौँ भनेर अस्तिको जुन आन्दोलनमा आधाभन्दा बेसी चाहिँ महिलाहरूको उपस्थित थियो चार गतेको आन्दोलनमा महिलाहरू आफ्नै ड्रेसमा आएर उहीँ बाजा साजा आएर नाच गानका साथ आएर उपस्थित हुनुभएको छ यो जुन चार गतेको प्रदर्शन भयो नि एक ढङ्गको जनआन्दोलनकै झझलको दिने गरी जुन प्रदर्शन भयो माइटीगर मन्तला फिबो खेउमा चाहिँ लाखौँ मानिसहरू जम्मा भयो विशेष र नेवारहरू अरूले पनि एकैबद्धता जनाए यो चाहिँ जुन ढङ्गको शक्ति एक ढङ्गको प्रदर्शन भइसकेपछि यसले कस्तो सन्देश गर्छ नेवार समुदायमा यो समुदायले एउटा चाहिँ अब कस्तो सन्देश पहिले चाहिँ एउटा राजनीतिको हिसाबमा विभाजन भए जस्तो देखिन्थ्यो अर्को विभिन्न तरिकाले विभाजित जस्तो नेवारहरूको सङ्गठित हुन नसके जस्तो अनि पहिले चाहिँ प्रत्येक पटक हामीले आन्दोलन गर्दा यताउति गर्दा जुलुस गर्दा आउँदाखेरि राजनीति पार्टीको नेतृत्वबाट हामी आउँथ्यौँ एउटा चाहिँ कुनै पार्टीबाट ल यसरी भएपछि हामी जानुपर्छ भनेर अनेक सङ्गठनबाट जान्थ्यौँ तर यो पटक चाहिँ के छ भने जनमानसबाट जुन राजनीतिभन्दा पनि बाहिर बसेर साँच्चै नै नेवारहरूको हितको लागि चाहिँ काम गर्ने जुन साथीहरू छन् अहिले साँच्चै भनौँ भने नव युवाहरू तिनीहरूले ठुलो भाग लिएर सबभन्दा यसमा चाहिँ भाग लिएर यो हुनु हुँदैन भनेर चासो लिने चाहिँ वृद्धहरू पुरानोभन्दा पनि नयाँ जेनेरेसनहरू हामीले धेरै देख्यौँ त्यस कारण यी कुरामा चाहिँ निकै नै अगाडि बढिरह र अगाडि जाने र ती कुराहरू चाहिँ हामीले पायौँ तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्डिजिनियस टेलिभिजनको जनसवाल कार्यक्रम जनसवाल कार्यक्रममा आऊ भने छोटो विश्रामको समय आएको छ विश्राम लिनेछौँ विश्रामपछि पनि फेरि नेवा समुदायका मुद्दा यो विधेयक साथसाथै हलि नेवा गुठीका कार्यक्रमको विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ आऊ भने छोटो विश्राम इन्डिजिनियस टेलिभिजनको यो जनसवाल कार्यक्रममा फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छौँ हामी कुराकानी गरिरहेका छौँ यो गुठी विधेयक र नेवा समुदायको गुठी र नेवा समुदायका मुद्दा र यो आन्दोलनको विषयमा हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ अहिले हामी कुराकानी गरिरहेका छौँ हलि नेवा गुठीका संरक्षक शान्त प्रकाश श्रेष्ठ उहाँहरू यो गुठी विधेयक विरुद्धको आन्दोलनमा लागि पर्नुभएको छ र निरन्तर क्रियाशील भइरहेको अवस्था र गुठी विधेयक विरुद्धको आन्दोलनको विषयमा पनि हामी छलफल गरिरहेका थियौँ अब भने फेरि उहाँलाई स्वागत गर्न चाहन्छु शान्तप्रकाशजी फेरि पनि स्वागत छ तपाईँलाई तपाईँले चाहिँ अब गुठी विधेयक विरुद्ध आन्दोलन पनि जारी राख्नुभएको छ विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ क्रियाशीलता तपाईँहरूले चाहिँ यो कुरा चाहिँ जनतामाझ लाने लगायतका कार्यक्रम गर्दै हुनुहुन्छन् अब हलि नेवा गुठीको कुरा गर्दाखेरि हलि नेवा गुठी यो कस्तो संस्था हो त यस्तै आन्दोलन गर्नुको लागि यस्तै मुद्दा उठाउनुको लागि यो सामाजिक संस्था हो कि कस्तो प्रकारको संस्था हो तपाईँले स्थापना गर्नुभएको यो संस्था यो वास्तवमा हलि नेवा गुठी भन्दाखेरि एउटा कुरा त हलि भन्दाखेरि विश्व भयो
नेवा भन्दाखेरि हामी हो, गुठी भन्दाखेरि पुरानो हाम्रो बाबुबाजेले जुन चलाइरहेको त्यो संस्थाको आकर्षण भावनाले त्यो हलिए नेवा गुठी भनेर नवरङ्गा यो धेरै ठाउँमा छन् पनि छ। अनि यसले एउटा चाहिँ के गर्न लाग्यो त भन्दा होला भने हाम्रो पुर्खाहरूले के कस्तो गरेको थियो ती कुराहरू चाहिँ कुन कुन ठिक छ त्यो चाहिँ अँगालो, जुन बेठिक छ त्यसलाई चाहिँ छोडौँ। त्यस कारण धेरै कुराहरू यो चाहिँ ठिक देखेँ त्यो भएर यसलाई चाहिँ छोड्नु हुन्न भन्ने कुरा मनमा लाएर हामी चाहिँ लाग्यो हो। जस्तै अब धेरै कुरा भन्दाखेरि ऊ बेला हाम्रो बाबुबाजेहरूले यो गुठी मार्फतबाट जुन अहिले अमेरिकापट्ट नलाएला हाम्रो बाबुबाजेले सुन्धारा जस्तो बनाएर पानी खान सिकिसके, अब न्याटोपोला बनाउने जानिसके, कृष्ण मन्दिरहरू बनाउनु जानिसके, ती कुराहरू सबै बनाउँदा गर्दा यस मानव कि उपत्यकाभित्र स्वर्गै जस्तो बनाइरह हाम्रो पुर्खाले स्वर्गै। अहिले एकचोटि आँखा चिम्लेर एकचोटि हामी विचार गरौँ, ऊ बेला मठ मन्दिर मजाले बिहान घुम्ने ठाउँ, बेलुका घुम्ने ठाउँ, भजन गर्ने ठाउँ, बस्ने ठाउँ, पानी खाने ठाउँ, जात्रा पर्वहरू एकचोटि आँखा चिम्लेर विचार गर्दा त साँच्चै नै स्वर्ग। हामीले त यस्तो कङ्क्रिटको जुन जङ्गल छ यो त विश्वासै नगरे कुराहरू यसरी बनाइ बनिरहेछ। त्यस कारण हामीलाई पुरानो जुन छ त्यो बाबुबाजेले गरे ती कुराहरूमा गौरव लाग्छ। त्यो सबै बनाउँदाखेरि एउटा हामीलाई के लाग्छ त भने हाम्रो पुर्खाले न जापानसँग सहयोग मागे, न अमेरिकासँग मागे, कोसँग मागे, कोहीसँग पनि एक पैसा मागेन। ओ बेला डोजर थिएन, त्यस्तो बेला पनि त्यत्रो गहिरो खनेर यो जुन धाराहरू बनाइरहेछन् ढुङ्गे धाराहरू, त्यत्रो गहिरो खनेर त्यत्रो मन्दिरहरू बनाएछन्, त्यत्रो पाचीपावाहरू बनाएछ भनेपछि चन्नबाट त नहुने रहेछ त, अर्का पैसा लिइसकेपछि नहुने रहेछ। अहिले त हाम्रो सरकारहरू अहिलेको मान्छेहरू एनजिओ खोल्ने, आइजिओ खोल्ने, एउटा सानो क्लब मात्रै गर्ने बित्तिकै कोसँग पैसा माग्ने भनेर माग्ने जुन दिमाग छ त्यो दिमागबाट हटाउँ है भनेर हलि नेवागुठीले पैसा उठाउँदैन। आफूसँग जे जति छ पैसा राखेर जति काम गर्न सक्छ त्यति काम गर्ने भनेर अहिले लागिरह्यो। अहिले साँच्चै नै भनौँ भने यो अहिले पैसा माग्नेको हिसाबमा हेर्नुहोस् हाम्रो बाबुबाजेले यो त अर्काको त खानै हुन्न पाप लाग्छ भन्ने कुरा हाम्रो पुर्खाको थियो यो त्यो भावनाले यसमा चाहिँ हामी हलिनेवाको थियो अलिक सजग भयो। पुर्खा कस्तो थियो भने पहिले कृष्ण मन्दिर बनाउँदाखेरि एउटा सुनिरहेको थियो कृष्ण मन्दिर बनाउँदाखेरि त्यहाँ चाहिँ दिनका दिन काम गर्ने कृष्ण मन्दिर बनाउने, अनि राजाले के गर्थ्यो सबैजना मान्छेहरू चाहिँ जम्मा भएर कट जान्छ भनेर गुन्ने, गनिसकेपछि सबैजनालाई पैसा दिनुपर्छ है भनेर भन्ने, अनि त्यो काम गर्ने मान्छेले यो राजालाई मात्रै धर्म हुन्छ हामीले पनि धर्म लिनुपर्छ भनेर, अनि बेलुका चाहिँ पैसा लिने बेला लुत्त ल्याएर कसैले पनि नभनिकन भाग्ने रहेछ। भाग्दाखेरि तिनजना चारजना कतिजना भागे रहेछ, भागेपछि राजालाई चिन्तन हुने, ओहो यिनीहरूलाई चाहिँ फोगटमा काम गरेको छु मैले, यो त पाप लाग्छ, यो को को रहेछ ल खोज भनेर फन्ती खोजेर यति चारजना पाँचजना चाहिँ पैसा नलिइकन भागेर छ, पैसा ज्याला नलिइकन भागे भनेर भनिदिएछ। अहिले भए त्यो त हो भन्छ कस्तो राम्रो आ पैसा दिनुपर्ने हुन्छ, त्यो बेला ज्याला नलिइकन भागे मान्छेलाई लिएर आएर राखेर राजाको दरबारमा राखेर पाँच छ दिनसम्म खुवाएर पैसा दिएर पठाएपछि उनीहरू त मर्याटु ल्याउने ल पाप लाग्यो हामीलाई त कस्तो पाप लाग्यो र पैसा पनि लिएँ चार पाँच खा छाक भात पनि खाएँ यो खो के गर्ने अबदेखि चाहिँ पैसा लिएर जान्छौ भनेर लिएर जाने त्यस्तो जमाना हाम्रो पुर्खा कसैको पैसा लिनु नहुने भन्ने कुरा त्यस्तो भएको त्यसरी चाहिँ बनाएर अहिलेको त हेर्नुहोस् त अहिलेको हिसाबमा यो हिसाब अहिले पटक्कै छैन। अहिले हलि नेवागुठीले त्यही गरिरहेछ। अहिले कतिपय नेवारहरूको दाह संस्कार गर्न यो चाहिँ मृत्यु संस्कार गर्न पैसा नभएको हुनाले हामीले चाहिँ प्रत्येक सदस्यसँगै दुई सुई सय पैसा लिएर एक ठाउँमा जम्मा गर्छौँ, कुनै पनि सदस्यहरू बित्यो भने बिस हजार पैसा दिन्छौँ, त्यसले चाहिँ ताकि आफ्नो धर्म छोडेर अन्त नजाओस्। त्यो बिस हजार पैसा भएपछि काठमाडौँको मान्छेलाई त अहिले कम होला तर बाहिर जिल्लाको साथीहरूलाई धेरै नै खर्च राहत हुन्छ, त्यो बिस हजार पैसा भने त राहत हुन्छ। यी कामहरू चाहिँ कुनै पनि सङ्घ संस्थासँग पैसा नलिकन हामीले त्यो बिस हजार पैसा चाहिँ हामीले दिन गरेछौँ, त्यो चन्न चाहिँ उठाएर हामीले दिन गरेछौँ। अर्को एउटा कुरा के छ भने हलि नेवागुठीले के गर्नुहुन्छ भने कोहीसँग पनि पैसा नमिला हामीले तिन तिन सय रुपियाँ पैसा राख्ने एक ठाउँमा जम्मा गरेर कसैलेलाई पनि आपत त्यो सदस्यहरूलाई आपत भने तिस हजार रुपियाँ पैसा बिना ब्याजबाट बिना छिटोबाट भन्ने बित्तिकै दिने पैसा हामीसँग एउटा पैसा राखेको छौँ। त्यो पैसा चाहिँ छ महिनासम्म उहाँले चलाउनुहुन्छ, छ महिनापछि हामीलाई फिर्ता दिन्छ, त्यो पैसा लिएर फेरि अर्कोलाई दिन्छौँ हामी। त्यो दिएको त्यही गऱ्यौँ भने सबैजनाले माग्न आउँछ,
त्यसकारण त्यो पैसा हामी लिन्छौँ, लिएर चाहिँ अर्कोलाई दिन्छौँ भनेपछि त्यो पैसाले के भयो त एपेन्डाइटिसको जुन रोगीहरू छन् तत्कालै अपरेसन गर्नुपर्ने, घर भट्किने अर्थात् सुत्केर हुने त्यस्तो समस्या आउँछ, त्यो बेला पैसा नहुनसक्छ, त्यो भावलाई नै हामीले भन्ने बित्तिकै हामीले 30,000 पैसा दिने चाहिँ बनाउनु के धेरै मान्छेहरूको ज्यान बचेछ, धेरै मान्छेले यसलाई चाहिँ विश्वास गर्छ। त्यसकारण यी कुराहरू पनि हामीले आफ्नै सदस्यहरू मार्फत चाहिँ हामीले यो गरिरहेको छौँ। अर्को कुरा के छ त भन्नुहोला भने हामीले गरिराख्यो भने सय रुपियाँ पैसा उठाएर केही गरी हाम्रो नेवार यो सदस्यको कुनै नाटाहरू कुनै पनि असहाय भएर खान नपाउने जस्तै ह्विलचेयरमै बस्ने अर्थात् वृद्ध भयो भने उहाँहरूले यदि खान सके खान पाएन भने हामीले चाहिँ महिना 6,000 हिसाबले पैसा उठाएर हामीले उहाँ पाल्छौँ। यो चाहिँ काम हामीले गरिरहेछौँ। त्यस कारण त्यो खान नपाउनु भत्तिकै भन्ने बित्तिकै सबैजनालाई दिन थाल्यो भने हामीले त सक्दैन, त्यो त सक्दैन, कति आउँछ सरकारले त सकेन। तर हाम्रो जुन सदस्यको जुन परिवारहरू छ त्यस्तो कुनै पनि त्यस्तो भयो भने हामी दिन्छौँ। र त्यसमा चाहिँ एउटा क्याटेगोरी के छ तर भन्नु भने केही गरी रक्सी खाने जाँड खाने भयो भने ऊ त खान नसक्ने होइन नि, खान सक्ने, त्यस कारण त्यसलाई दिँदैनौँ। अर्को चाहिँ के छ भने बलियो छ, हाट गएर तगडा छ भनेदेखि उहाँहरूलाई चाहिँ काम दिने काम चाहिँ हामीले गरिरहेछौँ। यो कामले गर्दाखेरि हरि नेवागुथीले राज्यको लागि र आफै स्वाभिमानी बन्नको लागि ठुलो काम गरिरहेछ, अरू ठुलो काम पनि यसले गरेको छैन। अनि अर्को एउटा काम हामीले के गरिरहेछौँ भने हामी अब व्यवसायतिर लागौँ है, अब व्यवसाय हामी लाग्नुपर्छ, हामीले व्यवसाय छोड्यौँ। पहिले त हाम्रो व्यवसाय त साह्रै राम्रो थियो नि, कसाईहरूले जुन मासु बेच्ने, यो महर्जन ज्यापोहरूले चाहिँ यो जुन किसानको काम गर्ने, दकर्मीले घर बनाउने, यी कामहरू सबै हामी आफै गर्थ्यौँ। अब यो सबै काम छोडेपछि इन्कम जुन सोर्स छ बाहिर गएको हुनाले अब यो चाहिँ सुरु गरौँ है, उपत्यकाभित्र हामीले काम गर्नु पऱ्यो है, काम गर्नु पऱ्यो, चुपलाएर बस्नु पाएन भन्ने कुरा, यो सन्देश चाहिँ हामीले ठाउँ ठाउँ गएर दिइरहेछौँ। अहिले कृषि पनि हामीले चाहिँ कुन ढङ्गले गर्ने भन्ने कुरा आइरहेछ, अब आर्थिक सम्बन्धी कसरी चाहिँ जुटाउने, कसरी लोनहरू लिने दिने ती कुराहरू भइरहेछ, व्यापार सम्बन्धी भइरहेछ, अब औषधि गर्ने सम्बन्धी भइरहेछ, विभिन्न कुराहरू लिएर अहिले हलि नेवागुठी चाहिँ अगाडि आए हुनाले यो कामहरू देखेर चाहिँ धेरैजना चाहिँ आकर्षण भएर धेरै साथीहरूले सहयोग गर्न आउनु भएको छ, धेरै साथीहरू यसमा भित्र हुनुहुन्छ, अब हामी यसरी नै जानुपर्ने रहेछ, अहिले हामीसँग याद नभए अर्का पैसा मात्रै हामीले हेरिरह त्यही पैसाले मात्रै केही नहुने, कुनै पनि हालत चाहिँ अर्का पैसा लिइसकेपछि तिर्नुपर्ने रहेछ भन्ने कुरो नेवारहरूले जाने। यो कुरा एउटा के भन्छौँ भने ऊ बेला मच्छेन्द्रनाथ ल्याउँदाखेरि मच्छेन्द्रनाथ राख्ने बेला अब कहाँ राख्ने भन्ने विवाद हुँदाखेरि दहीमा चाहिँ नुन अलिकति राखेर खुवाइदिएको थियो अरे, नुन खाइसकेपछि त्यसको चाहिँ सोझो गर्नुपर्छ भनेर मच्छेन्द्रनाथ चाहिँ पाटनमै बसियो भन्ने कुरा हामीलाई थाहा छ। त्यसकारण अर्काको नुन खाइसकेपछि यो चाहिँ अप्ठ्यारो हुने रहेछ। अहिले त हाम्रो नेपालमा त नुन त कति कहाँ गर्थ्यो, अस्ति मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले त $1,00,000 त ढ्याक्कै लियो, त्यो पुरस्कारको स्वरूप लियो अर्थात् के को लागि लियो अर्थात् विदेशहरूलाई सहयोग मात्रै गर्ने भने भट्टाभट्टै लिने, यी कुराहरू भएको हुनाले मैले चाहिँ विदेशहरूको पैसा र अर्का मुख ताक्ने देखेरै नेपाल बिग्रियो जस्तो लाग्छ। त्यस कारण हलि नेवागुथीले चाहिँ त्यतातिर नलागिकन आफै कसरी बाँच्ने, जे जस्तो छ त्यही हिसाबमा हामी बसौँ भन्ने हिसाबले अहिले हलि नेवागुथी अगाडि लागिरहेको छ। तपाईँको यो सङ्गठनको हिसाबले कस्तो छ त, तपाईँको सङ्गठन काठमाडौँ उपत्यकाभित्र के कस्तो, उपत्यका बाहिर या नेपाल बाहिर पनि तपाईँहरू चाहिँ सङ्गठित बनाउँदै अघि बढ्नुभएको कि के हो त? अहिले यो सङ्गठनभित्र चाहिँ हामी सहयोग गर्छौँ, हामी पनि त्यसमा चाहिँ अलिकति डोनेसन गर्छौँ, यो काममा हामी पनि सहयोग गर्छौँ भन्ने भएपछि विदेशहरू साथीहरूले पनि 5-6,000 रुपियाँ पैसा राखिदिने, ती सदस्य बन्ने अर्थात् गाउँ गाउँमा अर्थात् जिल्ला जिल्लामा 20-25 एउटा ग्रुप बन्छ, बनिसकेपछि उहाँहरूको समूह बनाउँछ, उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ, त्यो पैसा चाहिँ उहाँहरूले राख्नुहुन्छ, अर्को कुनै पैसा चाहिँ केन्द्रमा पठाउँछ, त्यो पैसा मार्फत उहाँले एउटा निर्णय गर्नुहुन्छ हामी यो गर्ने त्यो गर्ने भनेर उहाँहरू निर्णय गर्नुहुन्छ। अनि केन्द्रले चाहिँ अब उहाँ के गरी समस्या पऱ्यो भने दिने, अर्को चाहिँ लिने भन्ने एउटा राम्रोसँग एउटा चाहिँ समन्वय भइरहेछ गाउँ गाउँमा जिल्ला जिल्लामा भइरहेछ। कति सङ्गठन छ यो विषयमा चाहिँ सदस्यताको हिसाबले, सङ्गठनको हिसाबले, शाखाको हिसाबले? अहिले शाखाको हिसाबमा 75 शाखा छ यसको। अनि अर्को चाहिँ अहिले यसको सदस्यहरू चाहिँ 1,350-1,400 छ यसको, अहिले आएर चाहिँ 1,400 माथि हुनुपर्छ, अस्ति किताबसम्म 1,350 थियो, 1,400 माथि हुनुपर्छ। यो विशेष त काठमाडौँ उपत्यकामा विशेष त काठमाडौँ उपत्यका त 8 जिल्लामा छ अहिले,
नेपालको आठवटा जिल्लामा चाहिँ अहिले फैलिरहेछ। तर काठमाडौँ, भक्तपुर, ललितपुर उपत्यकाभित्र त टन्नै छ, जुन सुकै गाउँमा व्यापी छ हाम्रो। अहिले अरू बर्नेवाला पनि छ, हामी सबैजना लाग्न सकिरहेको छैन। त्यस कारण यी लाग्नु चाहिँ पर्नेछ, सबैजना साथ दिएर अब हामी मिल्ने, आफ्नै पैसा, आफ्नै सङ्गठन, आफै हामी सबैजना मिलेरै देश बनाऊ, यो चाहिँ सङ्गठन बनाऊ भन्ने कुरा चाहिँ यो अठोटका साथ चाहिँ अगाडि बढिरहेको सङ्गठनमध्ये एउटा सङ्गठन यो सङ्गठनमा भएका विभिन्न शाखाहरू पनि यो गुठी विधेयक विरुद्ध सङ्घर्षमा क्रियाशील छन्। एकदम अस्ति त्यत्रो सबभन्दा पहिले अस्ति जुन पानीले जुन मिल्का जुन लाठीचार्ज फोहरा लाठीचार्ज गर्दाखेरि त्यो बेला हली नेवा गुठी त ब्यानर तिन चारवटा हाम्रै थियो, अनि त्यसमा चाहिँ धेरै साथीहरू हली नेवा गुठीका साथीहरू सबैजना उपस्थित भइदिनु भएको थियो। टाढा टाढाको साथीहरू चाहिँ उपस्थित हुन सक्नु भएन, तर धेरैजसो साथीहरू चाहिँ यो जुन आन्दोलनमा उपस्थित हुनुभएको थियो। यो जुन गुठी विधेयक सम्बन्धी हामीलाई चित्त बुझेन, त्यस कारण यो सम्बन्धी फिर्ता लिनुहोस्, तपाईँहरूले चाहिँ अझ विचार गर्नुहोस्, यो विषयमा हामी कुरा राख्छौँ, यदि ठिक छ भने यो हाम्रो कुरा ठिक गर्नुहोस्, होइन तपाईँहरूले सम्झाउनु सक्नुभयो तपाईँहरूको कुरा ठिक छ भने हामी मान्छौँ भन्ने कुरा, ती कुरा चाहिँ हुनु पर्यो भनेर चाहिँ हामी हली नेवा गुठीका साथीहरू सबैजना राख्छौँ। चन्द्र प्रकाश श्रेष्ठजी तपाईँ आइदिनु भयो र हली नेवा गुठीको यति धेरै कुरा बताउनु भयो, यो सडक आन्दोलनदेखि लिएर विधेयकको विषयमा समेत यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद फेरि भेटौँला। तपाईँहरूलाई पनि धन्यवाद। यो इन्डिजिनियस टेलिभिजन मार्फत हाम्रो दुई चारवटा कुरा चाहिँ प्रचार प्रसार गरिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जुन अहिले श्रोता वर्गहरू छन्, जुन हेरिराख्नु भएका दर्शकहरू पनि यो विषयमा चिन्तन गर्नुहोस्, मनन गर्नुहोस्, नेपालको लागि यो नभई नहुनु नेपालको यो एउटा गहना हो, त्यस कारण यो गुठी विधेयक सम्बन्धी अलिकति विचार गर्नुहोस् र सबैजना चाहिँ यो के गरी आन्दोलन भयो भने उपस्थित भइदिनु होला भन्ने आश गर्दै म पनि बिराउँछु। हस्, धन्यवाद। थियो शान्ति प्रकाश श्रेष्ठ, उहाँ हली नेवा गुठीका संरक्षक हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। आजको यो जनसवाल कार्यक्रमको समय समाप्त भएको छ, फेरि अर्को दिन भेटौँला। आजको लागि नमस्कार, जोजलपा।